नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com.com स्वीकार्न बाध्य भएका छौँ। सर्जक सन्तोष बानिया र उहाँको पछिल्लो सिर्जना पनि नेपाली लोकदोहोरी गीत क्षेत्रमा, नेपाली गीत सङ्गीत क्षेत्रमा विकृति विसङ्गति भित्रिनु भएन भन्ने सिर्जना उहाँले हामीलाई एउटा अमूल्य उपहार स्वरूप छोडेर उहाँ हामीबाट बिदा हुनुभएको छ। तर कुरा के हो त भन्दाखेरि सन्तोष बानिया मात्रै होइन, कुनै पनि नेपाली आमाका छोराछोरी, कुनै पनि नेपाली बाबुआमाका छोराछोरी कतिले चाहिँ यसरी विदेशमा आफ्नो प्राण त्याग्ने, आफ्नो ज्ञानको बलिदानी दिने। त्यसैले अब हामीले कामना गरौँ र हामीले आशा गरौँ अब सन्तोष बानिया बाहेक अरू कसैले पनि विदेशी भूमिमा गएर आफ्नो चाहिँ ज्यान गुमाउनु नपरोस्, आफ्नो जीवन विदेशी भूमिमा चाहिँ त्याग्नु नपरोस्, यो कामना गरौँ। र शोक सन्तप्त परिवारप्रति, राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपाल
यहाँहरूमा धैर्य धारण गर्ने शक्ति श्री पशुपतिनाथले प्रदान गरून् हामी कामना गर्छौँ। र स्वर्गीय सन्तोष पानियाको आत्माले चिर शान्ति प्राप्त गरोस्। र उहाँले नेपाली कला क्षेत्रलाई, नेपाली लोकसङ्गीत क्षेत्रलाई लगाउनु भएको गुण राष्ट्रिय लोकतन्त्र दुर्गित प्रतिष्ठान नेपाल र हामी यो क्षेत्रका कुनै पनि कलाकारले कहिले पनि बिर्सने छैनौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। सबै सबैलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आफन्तजनहरू र उपस्थित सम्पूर्ण मानवहरूले र सर्जक श्रेष्ठहरू, कलाकारहरू, सञ्चारकर्मीहरू सबै उपस्थित हुनुहुन्छ। सबैजनाले अब बिस्तारै आफ्नो आफ्नो हाम्रो भन्यो
होइन यहाँ साथीमा राख्नु पऱ्यो उदाहरण निस्किनु धेरै मान्छे यहाँ छैन यहाँ नभएको भए हुन्थ्यो आएको भए उहाँले ल्याएर छोडा उहाँले ल्याएर कुरा बोलेर राखिदिनुपर्छ सुन्नु न उहाँलाई अलिक परे साइडतिर राखेर गरेर त्यो ल्याए नि हुन्न होइन मुख देखा खाएन कहाँ छ पानी उचाल्नु त पछाडि काट्ला है बिस्तारी उता उतै साइडमा लैजाउँ साइडको खुल्ला ठाउँ लैजाउँ खुल्ला ठाउँ लैजाउँ खुल्ला ठाउँ Thank you.